गएको 24 घण्टामा नेपालमा थप 1736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। एकै दिन 193 बालबालिकामा कोरोना संक्रमण पुष्टि। रुसी खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति। 9000 बुझाएपछि स्वाब नै नदी पीसीआर नेगेटिभको रिपोर्ट दिने गरेको खुलासा। तपाईलाई सांसद पदबाट किन नहटाउने भन्दै एमालेका 27 सांसदलाई अध्यक्ष ओलीको प्रश्न। हामी एमालेमै छौं, अर्को पार्टी बनाएका छैनौं भन्दै अध्यक्ष ओलीलाई सांसदहरूको जवाब। चुनावको घोषणा हुने तर चुनाव नगर्ने खतरा रहेको माओवादी केन्द्रको विश्लेषण। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै सभामुख अग्निप्रसाद सापकोटालाई पत्र। राप्रपाको महाधिवेशन 1 महिना सर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम। पारिश्रमिक कम हुँदा काम गर्नै मान्दैनन् युवा। कारबाहीको श्रृङ्खलाले पार्टीमा गम्भीर सङ्कट निम्तने नेता गोकर्ण विष्टको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण पुष्टि। नेपाललाई G2G मा रासायनिक मल उपलब्ध गराउन भारत सहमत। नारायणगढ मुगलिन सडक खण्डको जलभिरी पुल तयार भयो। 265 मिटर दूरी छोटियो। त्रिवीका क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने। गैर-आवासीय नेपालीले आइपिओ हाल्न पाउने नेपाल डेभलपमेन्ट फन्डले के काम गर्छ त? यसको बारेमा आज पुरै जानकारी। दुधरा चाँदानी सुक्खा बन्दरगाहको गुरु योजना तयार। पहिलो फेजको लागत झण्डै 7 अर्ब रुपैयाँ। झिनो अङ्कले बढ्यो। नेप्से परिसूचक कारोबार रकम भने घट्यो। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। र फोर्ब्सको एसियाका प्रभावशाली 30 युवामा नेपालका 2 जना समावेश। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8055 पीसीआर परीक्षणमा 1667 र 683 एन्टिजेन परीक्षणमा 69 गरी 1736 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै कोरोना भाइरस संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 251 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्र 550 जना संक्रमित भेटिएका हुन्। त्यस्तै ललितपुरमा 105 र भक्तपुरमा 35 जना संक्रमित भेटिएका छन्। यस्तै गरी बाँकेमा 269, रूपन्देहीमा 105, पर्सामा 63, दाङमा 62, मोरङमा 57 र कैलालीमा 45 जना संक्रमित भेटिएको जनाइएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 193 जना बालबालिकामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 0 देखि 9 वर्ष उमेर समूहका 43 बालबालिका र 10 देखि 19 वर्ष उमेर समूहका 150 बालबालिका रहेका छन्। यसअघि सोमबार 18 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना भाइरस संक्रमण हुँदा एकै दिन 193 बालबालिकामा पनि कोरोना संक्रमण पुष्टि भएको हो। रुसी खोप स्पुत्निक भीले नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएको छ। औषधि व्यवस्था विभागले रुसी खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको एक सूचना मार्फत जानकारी दिएको छ। नेपालमा यसअघि भारतको कोभिसिल्ड र चीनको भेरोसेल खोपले आपतकालीन प्रयोगको अनुमति पाइसकेका छन्। एउटा निजी ल्याबले 9000 रुपैयाँसम्म लिएर कोरोना भाइरस कोभिड-19 को पीसीआर टेस्ट नेगेटिभ रिपोर्ट दिने गरेको पाइएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले चलाएको कोभर्ट अपरेसनका क्रममा सूर्य हेल्थ केयरले विदेश जानेहरूलाई नक्कली रिपोर्ट दिने गरेको पाइएको हो। यसअघि नेपालमा पीसीआर नेगेटिभको रिपोर्ट देखाएर हङकङ पुगेकाहरूको पीसीआर पोजिटिभ आएपछि नेपाल एयरलाइन्स थुप्रै पटक निलम्बनमा परेको थियो। तर प्रहरी अनुसन्धानका क्रममा प्रयोगशालाको त्रुटि नभएको पाइएको थियो। नेपालमा कोरोना संक्रमण घटेसँगै परीक्षण पनि घट्यो। नक्कली रिपोर्टको केस पनि आएको थिएन। तर केही दिन अघि अपराध महाशाखा बानेश्वरका एक अधिकृतलाई खबर आयो, स्वाब नै नदी पीसीआर नेगेटिभ भएको रिपोर्ट घर घरमा पुग्ने गरेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी चन्द्र कुमेर खापुङले कोभर्ट अपरेसन चलाउन अनुमति दिए। अपरेसनमा खटिएका अधिकृतहरूले विदेश जाने 4 जना व्यक्ति खडा गरेर पीसीआर नेगेटिभ रिपोर्ट चाहिएको खबर प्रयोगशालासँग जोडिएका व्यक्तिसम्म पुर्याए।
पुर्याए। विदेश जानुपर्ने 4 जना उपत्यका बाहिर भएकाले रिपोर्ट दिन आग्रह गरे। प्रति व्यक्ति 9,000 रुपैयाँमा सहमति भयो र सेनामङ्गल स्थित सूर्य हेल्थ केयरमा आउन आग्रह गरे। त्यसअनुसार कोभिड अपरेसनमा खटिएका अधिकृतहरूले तयार गरेका एक युवक मङ्गलबार 12:35 मा पिसिआर रिपोर्ट लिन प्रयोगशाला पुगे। त्यहाँ उनलाई तपाईले चाहिँ स्वाब दिनुपर्छ, 4 जनाको रिपोर्ट आउँछ भनियो। उनले स्वाब दिए। 2:25 बजे 4 जनाको पिसिआर रिपोर्ट नेगेटिभ रहेको रिपोर्ट हात लाग्यो। त्यो सूचना पाउन साथ नजिकै रहेका प्रहरी अधिकृतहरूले ल्याबमा छापा मारेका छन्। महाशाखाका प्रहरी उपरीक्षक एसपी कृष्ण पङ्गेनी, प्रहरी नायब उपरीक्षक डीएसपी दुर्गाराज रेग्मी, कुलदीप चन्द सहित सादा पोसाकको टोलीले ल्याबमा छापा मारेको हो। यसरी छापा मार्दा थुप्रै नक्कली पिसिआर रिपोर्ट फेला पारेको महाशाखाका प्रमुख एसएसपी खापुङले बताउनु भएको छ। हाल प्रहरी हिरासतमा रहेका प्रयोगशालाका प्राविधिक सल्लाहकार केपी सिंहले भने संलग्न गरिएका स्वाबहरूकै आधारमा रिपोर्ट दिने गरेको दावी गरेका छन्। यसैबीच महाशाखाका एसपी कृष्ण पङ्गेनीका अनुसार प्रयोगशालाका मुख्य सञ्चालक सीपी श्री कुमार हुन्। कम्पनी दर्ताको प्रमाणपत्रमा उनले आफ्नो ठेगाना काठमाडौँ महानगरपालिका 2 लाजिमपाट देखाएका छन्। अहिले उनी फरार रहेको जनाइएको छ। 9,000 बुझाए स्वाब नै नदी पिसिआर नेगेटिभको रिपोर्ट प्रहरीले मार्यो। सूर्य हेल्थ केयरमा प्रहरी छापा। अनलाइन खबरमा यो समाचार छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? खास गरी कोरोना बढिरहेको छ, यस्तो बेलामा झन् स्वाब नै नदिइकन त्यो व्यक्तिलाई कोरोना छ कि छैन थाहा नभइकन यसरी ल्याबहरूले चाहिँ रिपोर्ट दिनु, यस्तो कार्यलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका 27 प्रतिनिधि सभा सदस्य सांसदहरूलाई स्पष्टीकरण सोध्नु भएको छ। संसदीय दलको विधान विपरीत पार्टी र सरकार विरुद्ध क्रियाकलाप गरेको भन्दै ओलीले माधव कुमार नेपाल समूहमा रहेका 27 जना सांसदहरूलाई स्पष्टीकरण सोध्नु भएको हो। स्पष्टीकरण सोधिएका नेताहरूले एमालेको नाम र निर्वाचन चिन्ह सूर्यको दुरुपयोग गरी पार्टीले अवलम्बन गर्दै आएको राजनीतिक विचारधारा, दर्शन र कार्यक्रमभन्दा भिन्न गतिविधि सञ्चालन गरेको र नयाँ राजनैतिक दल गठन गर्नु अघि संगठनात्मक आधार खडा गर्न भेला गर्दै हिँडेको अध्यक्ष ओलीको आरोप छ। यसअघि 6 महिनाका लागि निलम्बन गरिएका माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई निलम्बनपछि पनि पुनः त्यही गतिविधि किन दोहोऱ्याएको भनेर सोधिएको छ। साथै कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न निर्देशन दिएकाले पार्टी वा संसदीय दल परित्याग गरेको किन नभन्ने भनेर सोधिएको छ। 24 सांसदलाई काटिएको पत्रमा भने पार्टी एकता विरोधी प्रस्तावमा किन संलग्न भएको भनेर प्रश्न सोधिएको जनाइएको छ। पार्टी निर्णयको उल्लङ्घन गरेको, नयाँ राजनैतिक दलको स्वरूपमा पार्टी विरोधीहरूसँग साँठगाँठ गरेको भन्दै पत्रमा सोधिएको छ। तपाईँलाई विधानको धारा 49 ख ग धारा 50 बमोजिम किन कारबाही नगर्ने पत्रमा अघि भनिएको छ। साथै तपाईँले छुट्टै राजनैतिक दल गठन गरेकोमा किन कारबाही नगर्ने र तपाईँलाई संघीय संसदको सदस्य पदबाट किन नहटाउने आधार कारण सहित 3 दिनभित्रै स्पष्टीकरण पेश गर्नुहुन निर्देशन गर्दछु। पत्रमा यस्ता गतिविधि कायम रहे जुनसुकै बेला थप कारबाही हुन सक्ने चेतावनी समेत दिइएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने भएका छन्। अध्यक्ष ओलीले 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेपछि मंगलबार नेपाल समूहका सांसदहरूको बैठक बसेको थियो। बैठकमा सांसदहरूले कसलाई के स्पष्टीकरण सोधिएको छ भनेर हेरेका थिए। 4 जना नेताहरूलाई सोधिएको बेहोरामा थोरै फेरबदल छ, अरूलाई एउटै बेहोराको रहेको छ। सांसद झपट रावलले भन्नुभयो, पूर्वतिरका साथ रेडिमेड स्पष्टीकरण दिएको रहेको छ। पार्टीमा अध्यक्ष ओलीले 28 फागुन र त्यस यता पार्टीमा गरेको मनोमानीको प्रतिवाद गरेकै कारण आफूहरूलाई स्पष्टीकरण सोधिएको सांसदहरूले निष्कर्ष निकालेका छन्। अर्को पार्टी बनाएको भनी लगाएको आरोप कपोकल्पित र भ्रामक भएको भन्दै सांसदहरूले त्यसको राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। बैठकमा सहभागी सांसद रामकुमारी झाँक्रीले भन्नुभयो, हामीले दल बदल गरेका छैनौं, राजीनामा पनि दिएका छैनौं, अर्को पार्टी खोलेका पनि छैनौं, दर्ता गर्ने मनसाय पनि छैन, एमालेको केन्द्रीय सदस्य हौं, एमालेको सांसद हौं। उहाँले अघि भन्नुभयो, उहाँहरूको इच्छा त हामी छोडेर जाउन् भन्ने छ, तर हामी छोडेर जाँदैनौं, यही लड्छौं। पार्टी अध्यक्ष एवं संसदीय दलको नेताले सोधेको स्पष्टीकरणको जवाफ दिएर आफ्नो प्रतिरक्षा गर्ने र राजनीतिक लडाईँ पनि सँगसँगै लैजाने सांसदहरूले बताएका छन्। 23 फागुनमा सर्वोच्च अदालतले फैसला मुताबिक एमालेको पूर्ववत संरचनामा जानुपर्छ भन्ने भन्दा पार्टी विभाजन भएको भन्ने अर्थ नलाग्ने सांसद रावलले बताउनु भएको छ। जे सोधिएको छ त्यो हाम्रो विधिविधान र हामीले उठाएको मुद्दासँग मेल
ठाँदैन। उहाँले भन्नुभयो, हामीले नेकपा एमालेका घोषित लक्ष्य नवौं महाधिवेशनको उद्देश्य, विधान, नीति र कार्यक्रमभन्दा बाहिर हामी गएका छैनौँ। 10 गते बस्ने बैठकबाट कारबाही भयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा सांसद झाँक्रीले भन्नुभयो। उहाँले भन्नुभयो, हामी संसदीय दलभित्र लड्छौँ, अदालतसम्म पुग्छौँ, उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले चुनाव घोषणा हुने तर नहुने अवस्था हुन सक्नेमा चिन्ता व्यक्त गरेको छ। त्यसलाई टार्न वर्तमान सरकारलाई हटाएर नयाँ सरकार गठन गर्न दलहरूसँग भएको छलफल सकारात्मक रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। मंगलबार सुरु भएको स्थायी कमिटीको बैठकमा दलहरूसँग भएको छलफलबारे ब्रिफिङ गर्दै प्रचण्डले भन्नुभयो, के गर्ने भन्ने 1-2 दिनभित्र टुङ्गोमा पुग्छ। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार यो बैठकमा नयाँ सरकार गठन र समर्थन फिर्ता पनि एजेन्डा छ। कांग्रेस र जनता समाजवादी पार्टीसँगको समझदारीकै आधारमा कदम चलिरहेको भन्दै उहाँले भन्नुभयो, हामी देशमा राजनीतिक अन्यलको स्थिति सृजना नहोस्, संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न हुने गरी चुनाव घोषणा हुने तर चुनाव चाहिँ नहुने स्थिति नहोस् भनेर सुविचारित रूपमा कदम चाल्ने पक्षमा छौँ। आफूहरूको चाहना पुनर्स्थापित संसद पूरा कार्यकाल चलोस् र लोकतान्त्रिक अभ्यास अगाडि बढाउने सरकार बनोस् भन्ने रहेको पनि उहाँले बताउनु भएको छ। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै सभामुख अग्निप्रसाद सापकोटा समक्ष पत्र पुगेको छ। सर्लाहीका कल्याण कुमार केसी र चितवनका तारा बरालले मंगलबार संघीय संसद सचिवालय मार्फत सभामुख सापकोटालाई पत्र पठाउनु भएको हो। एमसीसी खारेज गर्नुपर्छ भन्ने निवेदन आएको छ। दर्ता भई सभामुख कहाँ पेश भइसकेको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भन्नुभएको छ। निवेदन सभामुखलाई सम्बोधन भएर आएका कारण दर्ता गरेर उतै पठाइएको पनि उहाँले जानकारी दिनुभयो। सभामुखलाई सम्बोधन गर्दै लेखिएको पत्रमा एमसीसी खारेज गर्नुपर्नका 7 कारण दाबी गरिएको छ, जसमा सम्झौताका हरेक बुँदा नेपालको हित विपरीत रहेको, नेपालको संविधान कानुनभन्दा माथि एमसीसी रहने भनिएको, विदेशीलाई आयोजना दिए स्वदेशमा लगानी गर्न पाउने नेपालीको अधिकार हनन हुने जस्ता तर्क गरिएका छन्। आफूहरूले लामो समयदेखि एमसीसी खारेज हुनुपर्छ भनेर आवाज उठाउँदै आएको निवेदक केसीले बताउनुभयो। केही गरी एमसीसी अगाडि बढ्ला कि भनेर सभामुखको ध्यानाकर्षण गर्न खोजेका हुँ, उहाँको भनाइ रहेको छ। राप्रपाको महाधिवेशन 1 महिना पछि सरेको छ। सक्रिय सदस्यता वितरण र स्थानीय तहहरूको अधिवेशन गर्न समय अपुग भएको भन्दै महाधिवेशनको मिति सार्ने राप्रपाले निर्णय गरेको हो। केन्द्रीय सचिवालय कार्यव्यवस्था समितिको बैठकले महाधिवेशन 22 देखि 25 जेठमा गर्ने निर्णय गरेको नेता मोहन श्रेष्ठले बताउनु भयो। यसअघि 25 देखि 28 वैशाखमा महाधिवेशन गर्ने तय भएको थियो। बैठकले वैशाख मसान्तसम्म सक्रिय सदस्यता वितरण सक्ने निर्णय गरेको छ। वडा पालिका र जिल्ला अधिवेशन वैशाख मसान्तसम्म, केन्द्र अधिवेशन 7 जेठसम्म र महाधिवेशन प्रतिनिधिको निर्वाचन 10 जेठसम्म गर्ने राप्रपाले निर्णय गरेको छ। यसपटक राप्रपाले सक्रिय सदस्यताका आधारमा महाधिवेशन प्रतिनिधि चयन गर्दैछ। यसअघि भने कमिटीको आधारमा प्रतिनिधि चयन गर्ने गरेको थियो। महाधिवेशन प्रतिनिधि 4500 बढी हुने राप्रपाको अनुमान रहेको छ। दिनभरि गोरु खेद्न सके बेलुका पारिश्रमिक 850 रुपियाँ आउँछ। न त तोकिएको काम सक्नै पर्ने दबाब छ, न त कसैले काम लगाउँछ। निर्माणको सिप भएकाले घण्टाको हिसाबमा ज्याला लिन्छन्। बेरोजगार युवाका लागि मौसममा चल्ने कामले मात्र खर्च चल्दैन। बेमौसममा खाली बसेका युवाले काम पाउँदा नगर्ने भन्ने कुरै रहेन। नेपाल सरकारले बेरोजगार युवाका लागि कम्तीमा 100 दिन काम दिने नीतिका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ। गाउँपालिका तथा नगरपालिका मार्फत सञ्चालन हुने यो कार्यक्रम कतै प्रभावकारी बनेको छ त कतै बेरोजगारको चित्त दुखाउने बाटो बनेको छ। गाउँमा चलेको पारिश्रमिकको दर नपाएको भन्दै बागलुङको काठीखोला गाउँपालिका 5 बिहुका युवाले रोजगार कार्यक्रममा सहभागी हुन अस्वीकार गरेका छन्। गत वर्ष सोही कार्यक्रमले दिएको दैनिक ज्याला दर समेत यस वर्ष घटाएको भन्दै उनीहरू रोजगार कार्यक्रममा सहभागी नभएका हुन्। दिनभर काम गर्दा पाउने 517 रुपैयाँले परिवारको एक दिनकै खर्च चलाउन कठिन हुने बिहुका एक युवाले बताएका छन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुनेको दैनिक पारिश्रमिक यो वर्ष 517 रुपैयाँ मात्र तोकेको छ। काम गरेपछि भुक्तानीको प्रक्रिया समेत झन्झटिलो र खर्च भएको भन्दै युवाले काम गर्न नमानेको स्थानीय अगुवा किसान ज्ञानु श्रेष्ठले बताउनु भयो। मौसममा पाइने खेतीपातीको काम बेमौसममा पाइँदैन, अन्य रोजगारीको स्रोत
नभएका 137 महिला र पुरुष ओडामा छन्। बेरोजगारको सूचीमा सूचीकृत भएका युवाले ज्याला कम र प्रक्रिया झन्झटिलो भएको भन्दै काम गर्न नमानेपछि ओडाले पाउने बजेट नै फिर्ता जाने अवस्था भएको ओडा अध्यक्ष शिवप्रसाद कणेलले बताउनु भएको छ। गाउँमा चलेको दरको आधा हुने गरी सरकारले पारिश्रमिक तोकेकाले उनीहरू कामका लागि तयार नरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पारिश्रमिक कम हुँदा काम गर्ने मान्दैनन् युवा। राष्ट्रिय समाचार समितिमा यो समाचार छ। नेकपा एमालेका नेता गोकर्ण विष्टले संवादहीनता र कारबाहीले पार्टीमा देखिएको समस्या समाधान हुन नसक्ने बताउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोधेपछि विष्टले यसले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको प्रतिक्रिया दिनुभयो। एमाले भित्र देखिएको समस्या समाधान गर्न संयमित र जिम्मेवारपूर्ण पहल गर्नुपर्नेमा एकतर्फी र बिना कारण कारबाही गरिएको पनि उहाँले उल्लेख गर्नु भएको छ। यस्ता कारबाहीका श्रृङ्खलाले पार्टी एकतामा गम्भीर सङ्कट पैदा गरेको छ। विष्टले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सर्वोच्च अदालतको 23 फागुनको फैसलाले एमाले र माओवादी केन्द्रलाई अलग गरिदिएपछि एमालेलाई नेकपा एकतापूर्वकको अवस्थामा फर्काउनु पर्ने विष्टले बताउनु भयो। अदालतको फैसला बमोजिम एमालेलाई नेकपा एकतापूर्वकको अवस्थामा फर्काएर पार्टीलाई विचार र विधिबाट सञ्चालन गरेर नै एकता जोगाउन सकिन्छ उहाँले अघि भन्नुभयो। एउटा इमान्दार कार्यकर्ताका लागि पदीय हैसियतभन्दा पार्टी र आन्दोलनको भविष्य सधैँ माथि हुन्छ उहाँको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँकी पत्नी कोमल शाहलाई कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराउनु भएको थियो। उक्त परीक्षणमा रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। शाह दम्पतिको कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालय स्रोतले जनाएको छ। नेपाललाई आगामी 5 वर्षसम्म G2G सरकार टु सरकार मोडेलमा रासायनिक मल उपलब्ध गराउन भारत सरकार सहमत भएको छ। नेपालले दुई देशबीच G2G मल खरिदका लागि गरेको प्रस्तावमा भारतले सहमति जनाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। भारतले पठाएको G2G मल खरिदको सहमतिको पत्र सोमबार आफ्नो हातमा परेको मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। इतिहासमै पहिलो पटक नेपालका लागि 5 वर्षसम्म रासायनिक मल उपलब्ध गराउन भारत तयार भएको छ। यो नेपालका लागि ठूलो उपलब्धि हो, सचिव कार्कीले भन्नुभएको छ। भारतको सहमति अनुसार नेपालले प्रति वर्ष 2 लाख मेट्रिक टन रासायनिक मल भारतबाट खरिद सुनिश्चितता हुने सचिव कार्कीको भनाइ छ। त्यसमा करिब 70,000 मेट्रिक टन DAP र 1,30,000 मेट्रिक टन हाराहारी युरिया हुने मन्त्रालयले जनाएको छ। सहमति प्राप्त भए लगत्तै मल खरिदका लागि भारतसँग MOU को तयारी थालिएको मन्त्रालयले जनाएको छ। कुनै एक जमानामा सर्वाधिक सवारी साधन दुर्घटना हुने ठाउँका रूपमा परिचित थियो चितवनको जलभिरी। यहीँबाट यात्रुवाहक बसहरू त्रिशुली नदीमा खस्ने, घुम्तीमा ठोक्किने हुँदा कयौं मानिसहरूले ज्यान गुमाए। अत्याधिक सवारी दुर्घटना भएपछि जलभिरी घुम्ती छेउमा एक मन्दिर बनाएर नियमित पूजा गर्न थालियो। मन्दिर बनेपछि यो ठाउँमा दुर्घटनामा कमी आएको स्थानीय बताउँछन्। अहिले यही घुम्तीमा पुल बनेको छ। पुल बनेपछि घुम्ती सिधा मात्र भएन, सडक समेत 265 मिटर छोटिएको छ। गत वर्ष कोरोना संक्रमणबाट कम प्रभावित बनेको पुलको काम सकिएको छ। नारायणगढ मुगलिन खण्डकी सूचना अधिकारी सबिना राणा भाटले 1-2 दिन भित्रै पुल सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो। पुलको निर्माणको म्याद गत वर्ष असारमा नै सकिएपछि थप गरिएको थियो। रौतहा कन्स्ट्रक्सनले 80 मिटर लामो पुल 13 करोड 94 लाखको लागतमा बनाएको हो। पुलमा 3वटा स्पान छन्। मन्दिरको छेउछाउ सामान्य केही काम बाँकी रहेको छ। माडी अयोध्याका लागि भगवान राम सीताका मूर्ति सहितको रथ यात्राको टोलीलाई पहिलो पटक सो पुलबाट पास हुन दिने कि भन्ने बारेमा समेत चर्चा भएको छ। जलभिरीको घुम्तीमाथि चर्चित जलभिरी झरना पर्दछ। अहिले सवारी हिँड्ने ठाउँमा झरना जानेहरूका लागि पार्किङ वा वैकल्पिक सडकका रूपमा प्रयोग गर्न सकिने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने भएका छन्। सरकारले कोरोना भाइरस अति प्रभावित जिल्लाहरूको शिक्षण संस्था बन्द गर्ने निर्णय गरेपछि त्रिवीले भने अनलाइन मार्फत वा भौतिक रूपमा कक्षा सञ्चालन गर्ने निर्णय सम्बन्धित क्याम्पसलाई नै गर्न दिएको हो। क्याम्पसले संक्रमितको अवस्था हेरी वैकल्पिक माध्यमबाट वा भौतिक उपस्थितिमा प्रत्यक्ष कक्षामा पठन पाठन गराउने भन्ने विषय रोजेर त्यही अनुसार पठन पाठन गराउन पाउनेछन्। पठन पाठन भर्चुअल गर्ने कि भौतिक रूपमा
भन्ने निर्णय गर्ने अधिकार सम्बन्धित क्याम्पसलाई नै जिम्मा दिइएको शिक्षाध्यक्ष शिवलाल भुसालले बताउनुभयो। त्यही अनुसार नेपाल ल क्याम्पसले सोमबारदेखि LLM का विद्यार्थीलाई अनलाइन कक्षा सञ्चालन गरेको छ। यसरी त्रिवी परीक्षा नियन्त्रण कार्यालयले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरिने बताएको छ। हाल स्नातक तह दोस्रो वर्षको परीक्षा पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी सञ्चालन गरिएको छ। बिहान र दिउँसो गरी 2 शिफ्टमा मास्क, सेनिटाइजर, हात धुने साबुनको व्यवस्था, भौतिक दूरी लगायत सबै स्वास्थ्य सुरक्षाको मापदण्ड कडाइका साथ लागू गर्दै सबै परीक्षा सञ्चालन गर्न परीक्षा केन्द्रका केन्द्राध्यक्षलाई सूचित गरिसकेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। स्नातक तहको परीक्षा व्यवस्थापन संकायको 12 गते, शिक्षा संकायको 14 गते, मानविकी संकायको 17 गते र विज्ञान संकायको 19 गते सकिनेछ। सरकारको 50 करोड रुपैयाँ लगानी रहने NRA नेपाल डेभलपमेन्ट फन्डको स्थापना भएको छ। अर्थ मन्त्रालयले सोमबार यस्तो जानकारी गराएको हो। गैर आवासीय नेपाली सङ्घ NRNA को पहलमा स्थापना भएको यो फन्डको पुँजी 10 अर्ब रुपैयाँ रहनेछ। यसमध्ये 9 अर्ब 50 करोड रुपैयाँ लगानी भने गैर आवासीय नेपालीले गर्ने जनाइएको छ। 2075 सालमा सम्पन्न लगानी सम्मेलनमा नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घबीच भएको समझदारी बमोजिम गैर आवासीय नेपाली सङ्घले फन्डको स्थापना गरेको हो। फन्डमा नेपाल सरकारको 5% लगानी रहेको अर्थ मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा जानकारी दिइएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल सबै हिसाबले लगानी मैत्री भएको भन्दै लगानी दूतको भूमिका निर्वाह गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। सो अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक निजी साझेदारीका रूपमा आएको कम्पनीले थप आशा जगाएको बताउनु भएको छ। राजस्व सचिव रामशरण पुडासैनीले गैर आवासीय नेपालीको तर्फबाट आउने लगानीका लागि सरकारले आवश्यक सहयोग गर्ने बताउनु भयो। नेपाल सरकारको 50 करोड रुपैयाँ शेयर लगानी सहित गैर आवासीय नेपाली प्रवर्तक रहेको कम्पनीमा 3 अर्ब रुपैयाँको वैदेशिक मुद्रामा लगानीको प्रतिबद्धता प्राप्त भइसकेको कार्यक्रममा जानकारी दिइएको थियो। गैर आवासीय नेपालीलाई लक्षित गरी छिट्टै प्राथमिक शेयर IPO निष्कासन गरिने योजना रहेको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा विकासको ढोका खुल्ने आशा गरिएको दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरु योजना तयार भएको छ। 3 वर्ष 10 महिनामा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य राखिएको परियोजनाको पहिलो फेजको लागत 6 अर्ब 18 करोड 16 लाख रुपैयाँ बराबर हुने इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। कञ्चनपुरको महाकाली पारी, दोधरा चाँदनीको गौरीशङ्कर र मायापुरी सामुदायिक जङ्गल क्षेत्रमा बन्ने परियोजनाका लागि 280 बिघा जमिन प्राप्तिको सुनिश्चितता भएको परियोजना का इन्जिनियर कमल प्रसाद जोशीले बताउनु भएको छ। परियोजना निर्माणका लागि स्थानीयको सहमति रहेको र सरकारले पनि बन्दरगाह निर्माण प्राथमिकतामा राखेका कारण परियोजनाले गति लिने विकास समितिले दाबी गरेको छ। मंगलबार शेयर कारोबार मापन गर्ने नेप्से परिसूचक झिनु अङ्कले वृद्धि भएको छ। दिनभर तीव्र उतार चढाव देखिए पनि कारोबार बन्द हुँदा भनी 0.10% अर्थात् 2.68 अङ्कले मात्रै नेप्से परिसूचक बढेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि स्थिर नै देखिएको छ। प्रतिशतमा हेर्दा सेन्सिटिभमा 0.10% को गिरावट देखिएको छ। नेप्से परिसूचक सँगै कारोबार रकममा समेत गिरावट आएको छ। सोमबार 7.25 अर्ब रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार भने 5 अर्ब 52 करोड रुपैयाँ हाराहारीमा मात्रै कारोबार भएको जनाइएको छ। यसैबीच सबैभन्दा बढी नाफा कमाउने 10 कम्पनी मध्ये युनियन मोदी हाइड्रो पावर, महिला लघुवित्त, ज्योति लाइफ इन्सुरेन्स, हिमालयन ऊर्जा विकास, लिबर्टी इनर्जी, हिमालयन पावर पार्टनर, जनउत्थान सामुदायिक लघुवित्त, युनिभर्सल पावर, लुम्बिनी विकास बैंक र अरुण कावेली पावर रहेका छन्। त्यस्तै सबैभन्दा बढी घाटा बेहोर्ने 10 कम्पनीमा समृद्धि फाइनान्स, ओरिएन्टल होटल्स, थ्याङ्दी हिल्स, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट, राष्ट्रिय बीमा कम्पनी, NIC एसिया लघुवित्त, बेस्ट फाइनान्स, तारागाउँ रेजेन्सी होटल, NRN इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट र मल्टिपर्पज फाइनान्स रहेको जनाइएको छ। र विश्व प्रसिद्ध फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको एसियाका प्रभावशाली 30 युवाको सूचीमा नेपालका 2 जना परेका छन्। मंगलबार सार्वजनिक गरिएको सूचीमा इन्टरटेनमेन्ट एन्ड स्पोर्ट्स विधाबाट गौरीका सिंह प्रभावशाली युवाको सूचीमा परेकी छिन्। त्यस्तै फाइनान्स एन्ड भेन्चर क्यापिटल विधामा प्रकाश कोइराला पनि यो सूचीमा परेका छन्। फोर्ब्सले मंगलबार सूची अनुसार विभिन्न 10 विधामा प्रभावशाली 30 युवाहरू समावेश छन्। सबै युवाहरू 30 वर्ष मुनिका रहेको जनाइएको छ। फोर्ब्सको प्रभावशाली युवाको सूचीमा परेकी गौरीका सिंह
सिंहले 9 वर्षदेखि पौडी खेल्दै आएको र 12 वर्षको उमेरदेखि नेपालको तर्फबाट प्रतिस्पर्धा गर्दै आएको उल्लेख गरेको छ। सन् 2019 को दक्षिण एसियाली खेलकुदमा गौरीकाले 4 स्वर्ण 2 रजत र 3 कांस्य पदक जितेकी थिइन्। यस्तै सन् 2016 मा भएको रियो ओलम्पिकमा गौरीका सबैभन्दा कान्छी खेलाडीको रूपमा सहभागी भएकी थिइन्। खेलकुदका साथै गौरीका सामाजिक कार्यमा पनि संलग्न छन्। उनी अहिले माइती नेपाल र शान्ति एजुकेसन इनिसिएटिभ्सकी सद्भावना दूत पनि हुन्। यसैबीच फोर्ब्सको उक्त सूचीमा परेका प्रकाश कोइराला फिनलिटी नेपालका संस्थापक हुन्। उनले सन् 2009 यता वित्तीय साक्षरता कार्यक्रम चलाइरहेका छन्। उनले सन् 2009 मा गरिबी निवारणका लागि फिनलिटी नेपाल स्थापना गरेर निम्न आय भएका मानिसहरूमा आधारभूत वित्तीय शिक्षा प्रदान गर्दै आइरहेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणाका आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।